जय मसीह प्रियहरु बारकमोर यो कोरोना कालमा म तपाईलाई एउटा परमेश्वरको वचनबाट एउटा उत्साह दिन चाहन्छु। हामी हरेक विश्वासीहरुले प्रभु येशूमा आशा राख्ने व्यक्तिहरुले यो कोरोना कालमा चाहिँ आशा गर्नुपर्छ। विश्वासीहरुले आउने जीवनको पनि आशा गर्नुपर्छ, यो अहिलेको जीवनको पनि आशा गर्नुपर्छ। हाम्रो मन परमेश्वरसँग भेट गर्न तयार हुनुपर्छ। यस्तो बेलामा यसैया 65:13 का पदहरूलाई लिएको छु आजको यो वचनमा। विशेष पद चाहिँ मैले 17-20 लाई लिएको छु। उहाँलाई भेट गर्न तयार हुनु भनेर त्यहाँ लेखेको छ। र भजन संग्रह 111 अध्यायमा पनि परमेश्वरले उहाँको नामको प्रशंसा गर्ने कुरा गर्नु भएको छ। र पहिलो कुरन्थी 3:16 हामीलाई परमेश्वरका मन्दिरहरू हौ भनेर भनेको छ। यी सबै कुराहरूलाई हामीले विचार गर्नुपर्छ। र मत्ती 24:42-51 जागा रहनु भनेर त्यहाँ लेखेको छ। अनि यसैयाको किताब 45:18-19 पदहरू तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ उहाँ बाहेक अरू कोही परमेश्वर छैन भनेर लेखिएको छ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ पृथ्वीको रूप दिने परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कोही परमेश्वर छैन भनेर यहाँ उल्लेख गरिएको छ। उहाँको नाउँ यहोवे परमेश्वर हो भनेर लेखेको छ। र यहोवेको अर्थ चाहिँ अनन्त परमेश्वर भन्ने हुँदछ। प्रियहरू, एउटा राजाले मन्त्रीलाई एउटा लौरो दिएर एकचोटि पठाएछन्। लौरो यसो भनेर दिएछन्, यो देशको जो मूर्ख मानिस छ त्यसलाई यो लौरो दिनु भनेर दिएका रहेछन्। मन्त्री पनि मूर्ख मानिस खोज्दै हिँडे, जाँदा जाँदा मूर्ख मानिस भेटेका थिएन रहेछन्, खोज्दै थिए। एक दिन राजा बिरामी परेछन् र राजाले भनेछन्, अब म अर्कै संसारमा जाँदैछु, मन्त्रीलाई बोलाऊ। मन्त्री आएर मन्त्रीले राजालाई सोधेछन्, राजा हजुर जाने संसारको बारेमा हजुरलाई थाहा छ? राजाले भनेछन्, थाहा छैन, यात्राको तयारी छैन। त्यो संसारको बारेमा सुन्नुभएको छ कहिले? राजाले भनेछन्, छैन। त्यसो भए यो लौरो तपाईँले नै लिनु भनेर भनेछन्। किन भनेर राजाले सोधेछन्, हजुर जति मूर्ख मानिस मैले अर्को कुनै हाम्रो देशमा भेटिनँ भनेर मन्त्रीले जवाफ दिएका रहेछन्। प्रियहरू, हामीमध्ये कतिजना यस्तै सोच र विचारका हुन्छौँ। हामीले स्वर्गको कुरा गर्दैछौँ, कतिलाई स्वर्गको बारेमा थाहा नहुनसक्छ, नसुन्नु भएको हुनसक्छ। यो पृथ्वीमा अनन्तसम्म रहने कुनै मानिसको घर हुँदैन। हाम्रा प्रभु येशू ख्रीष्ट यो संसारमा हुँदा उहाँको पनि शिर लुकाउने ठाउँ पनि थिएन भनेर परमेश्वरकै वचनमा लेखेको छ। तर प्रियजन, म भन्छु ख्रीष्टमाथिको विश्वासमा बनिरहनुहोस्, अनन्तको स्वर्ग तपाईँको अनन्तको घर हुनेछ भनेर तपाईँलाई यो वचनद्वारा म उत्साह दिन चाहन्छु। हामीलाई कति मानिसहरूले सोध्छन् स्वर्ग कहाँ छ भनेर, यस कुरामा हाम्रो जवाब सरल हुनुपर्छ। स्वर्ग त्यहाँ छ जहाँ हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। स्वर्ग एउटा विश्वासीको स्थायी र वास्तविक घर पनि हो। प्रियहरू, यो स्वर्ग कहाँ छ भन्ने प्रश्नको उत्तर बाइबलले यसरी दिन्छ। जम्मा स्वर्गहरू 3 छन् भन्ने कुराहरू हामीले बाइबल पढ्दाखेरि पाउँछौँ। तीमध्ये पहिलो स्वर्ग आकाश हो, दोस्रो स्वर्ग संसार हो, तेस्रो स्वर्ग परमेश्वर जहाँ बास गर्नुहुन्छ त्यहाँ हो। स्वर्ग कहाँ छ भन्दा बाइबलको हरेक सन्दर्भले माथि छ भनेर देखाउँछ र माथि भएको कुरालाई जनाउँछ। प्रेरित 1:9 अनुसार हाम्रा प्रभु येशू ख्रीष्ट पनि माथि नै उचालिनु भयो। दोस्रो राजा 2:11 अनुसार एलिया पनि माथि नै उचालिए। अनि 2 कोरिन्थी 12:2 पावल पनि माथि नै उचालिएको कुराहरू बाइबलले बताउँछ। र 1 थिस्लोनिका 5:17 ख्रीष्टको आगमनसम्म विश्वासीलाई बचाइराखेकाहरू, आफ्नो विश्वासलाई बचाएकाहरू पनि माथि नै उचालिने छन् भनी प्रभुले पनि भन्नुभएको छ। जे होस्, हामीले यसको जवाब यसरी दिन सक्छौँ कि स्वर्ग माथि नै छ, तर कति माथि छ भन्ने कुरा चाहिँ हामी भन्न सजिलै सक्दैनौँ। हामीलाई त्यो कुरा थाहा पनि छैन। थाहा नभएको कुरा हामीले जबरजस्ती भन्नु पनि हुँदैन। उदाहरणको लागि, भोलि घाम लाग्छ कि लाग्दैन भनेर म तपाईँहरूलाई भन्न सक्ने मसँग कुनै आधार प्रकारण प्रमाण केही पनि छैन, म भन्न पनि सक्दिनँ। तर स्वर्ग छ भन्ने आधार कारण प्रमाणहरू चाहिँ मसँग प्रशस्त छन्। त्यो परमेश्वरको पवित्र वचन हो,
अब तपाईँ एकछिन रोकिनुहोस्, विचार गर्नुहोस्, हामीले मानिसको कुरा मान्नुपर्छ कि परमेश्वरको कुरा मान्नुपर्छ, मानिसको कुरा सुन्नुपर्छ कि परमेश्वरको कुरा सुन्नुपर्छ, सही निर्णय निकाल्नुहोस् र अघि बढ्नुहोस्। हामीले परमेश्वरको न्यायको बारेमा प्रचार गर्नुपर्छ कि सबै मानिसहरू न्यायमा नपरून् भनेर, हामीले नरकको बारेमा मानिसहरूलाई सुनाउनुपर्छ कि सबै मानिसहरू स्वर्ग जान सकुन् भनेर, हामीले मान्छेलाई सुनाउनुपर्छ कि बाँचुन् भनेर सुनाउनुपर्छ कि संसारमा धेरै सहरहरू थिए, छन् पनि, तर तीमध्ये कति बिते, कति नाश भए, कति विनाश भए, कति छँदैछन् है प्रियहरू। जस्तै उदाहरण दिन्छु, निनावी, बेबिलोन, सदोम, गमोरा, इजिप्ट, एसियाका अरू धेरै सहरहरू, जस्तै हाम्रै देशको काठमाडौँ, कति नाश भए र कति विनाश भए, तर स्वर्ग त्यस्तो सहर होइन कि नाश भइहाल्छ। जसको निर्माता मानिसहरू होइनन् त्यो स्वर्गको निर्माता, स्वर्गको निर्माता स्वयं परमेश्वर हुनुहुन्छ। त्यसका जगहरू कहिले हल्लिने छैनन्। हामीहरूमध्ये धेरैजना त्यहाँ सारिन तयार हुनुपर्छ। मत्तीको किताब 25:30-46 खण्डमा न्यायको बारेमा लेखिएको पाउँछौँ। हामीहरू सबै यो न्यायमा उभिनु पर्छ एक दिन गएर। यहाँ हामीहरू दुई प्रकारका मानिसहरू देख्छौँ, दुई प्रकारका समाजहरू देख्छौँ, तर तपाईँ कुन प्रकारका मानिसहरू बस्ने समूहमा बस्नुहुन्छ, कुन प्रकारको समाज बस्ने यो समाजमा बस्नुहुन्छ, यो कुराको निर्णय तपाईँले नै गर्नुपर्छ। विचार गर्नुहोस्, संसारभरि जेलमा भएका कैदी बन्दीहरू एकै ठाउँमा भेला हुन सक्ने भएदेखि तिनीहरू मिलेर एउटा शक्तिशाली राष्ट्र बनाउँथे होला, तर राज्यले उनीहरूलाई उनीहरूकै भलाइ र समाजका भलाइको लागि उनीहरूलाई कैदमा लगेर राखेको छ। यदि कसैले गल्ती गर्दा त्यसको सजाय हटाइन्छ भने अधर्मका धेरै ढोकाहरू खुल्ने, उघारिने सम्भावना हुन्छ। कसैले हत्या गर्दा त्यसको सजाय हटाइन्छ भने म तपाईँलाई भन्दछु, सडकहरूमा रगतका खोलाहरू बग्छन्, घर फोर्ने र डाका गर्ने डाकाहरूले सजाय उनीहरूको हटाइन्छ भने डाकाहरूको चोरी डकाइतीको कारणले समाज व्याप्त हुन्छ। कानुन उल्लङ्घन गर्ने मानिसलाई, कानुन पालना गर्ने मानिसलाई जत्तिकै स्वतन्त्रता दिँदैन, र परमेश्वरको सेवा नगर्ने मानिसहरूलाई परमेश्वरको सेवा र आराधना गर्ने जत्तिकै अधिकार स्वर्गको राज्यमा दिँदैन। यो कुरा तपाईँको सहज बुद्धिले पनि बताउँछ। जब अन्तमा म तपाईँसँग कुरा गर्न लागेको छु, अब अन्तमा तपाईँले एउटा कुरा याद राख्नुहोस्, क्षमा नगरिएको हरेक पापको प्रतिफल भनेको नरक हो। गन्तीको किताब 32:23 मूसाले पाप नगर्नको लागि चेतावनी घरिघरि दिएको कुरा हामी देख्छौँ। हितोपदेश 29:1 सोलोमनले चेतावनी दिए, इजिकेल 18:4 इजिकेलले चेतावनी दिए, रोमी 3:23 पावलले पापको ज्याला मृत्यु हो भनेर पावलले भने, गलाती 6:7 परमेश्वरको वचनको ठट्टा गर्नु हुँदैन भने, हामीहरू सजग बनाऊ, हाम्रो मन परमेश्वरसँग भेट गर्न तयार हुनुपर्छ, हामीसँग एउटा आशा हुनुपर्छ, अनि यो आशाले हामीलाई कहिल्यै पनि निराशा बनाउने छैन। यहाँहरू सबैलाई परमेश्वरले आशीर्वाद दिउन्। बारकमोर जयमसी।